नमस्कार साथीहरू, म तिल थापा। तपाईहरुलाई यो तिलु ब्लग्समा स्वागत छ। म आज तपाईहरुलाई थारू परिकारको घोगी कसरी बनाउने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। आउनुहोस् हामी सँगै बसेर घोगी बनाऊ अनि सँगै बसेर खाऊ। घोगीको परिकार बनाउनको लागि सर्वप्रथम त हामीले घोगीलाई राम्रोसँग सफा गर्नुपर्छ। अनि यसको यो जुन तलको भाग हुन्छ, यो पुट्ठाको भाग, यसलाई चाहिँ हामीले हल्का काटेर यसलाई चाहिँ यो पछि खाने बेलामा सजिलो होस् भनेर यसको तलपट्टिको भाग चाहिँ हामीले काटेर हल्का खुला गर्नुपर्छ। घोगी बनाउनको लागि सर्वप्रथम त कराईलाई आगोमा तताउनुहोस्, मज्जाले तताउनुहोस्। अनि तातेको कराईमा हल्का तपाईले तोरीको तेल राख्नुहोस्। तपाईको घोगी कति छ, घोगीलाई कति आवश्यक पर्छ त्यो हेरेर तपाईले तोरीको तेल खन्याउनुहोस्। तेल मजाले तातिसकेपछि तपाईले यसमा प्याज खन्याउनुहोस्, हल्का चलाउनुहोस् र यो धनियाको पात हल्का तपाईले यसमा राख्न सक्नुहुन्छ अथवा अदुवाको पात तपाईले यसमा राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले जुन काटेको यो अदुवाको पेस्ट छ, यो लसुन र अदुवाको पेस्ट, गार्लिक एन्ड जिन्जर पेस्ट, यसलाई चाहिँ यसमा खन्याउनुहोस् र मज्जाले चलाउनुहोस्। अब तपाईले आफ्नो स्वाद अनुसारको नुन राख्नुहोस् र यसमा तपाईले 1 चम्चा जति बेसार पनि राख्नुहोस् र मज्जाले चलाउनुहोस्। अदुवा र लसुनको पेस्ट अनि यो प्याज जब रातो रातो देखिन्छ अनि तपाईले यसमाथि टमाटर खन्याउनुहोस् र मजाले चलाउनुहोस्। अब हाम्रो ग्रेभी लगभग तयार भयो। अब यसमाथि तपाईले सफा गरेर राखेको घोगी खन्याउनुहोस् र मज्जाले पाकुन्जेलसम्म मजाले यसलाई चलाउनुहोस्। जब घोगी पाक्छ अनि यसमा धनिया र जिराको धुलो बनाएर राखेको जुन पेस्ट छ, यसलाई यहाँ खनाउनुहोस् र फेरि मज्जाले चलाउनुहोस्। हाम्रो घोगी अब पाकिसकेको छ। अब यो पाकेको घोगीमा तपाईलाई आवश्यकता अनुसारको यसमा हल्का पानी थप्नुहोस् र यसलाई केही छिन उम्लिन छोड्नुहोस्।
ल हेर्नुहोस् त घोगी अब कस्तो मजाले पाकेको छ। अब यो पाकेको घोगीमा तपाईँले धनियाँ काटेको धनियाँको पात माथिबाट मजाले छर्किनुहोस् र यसलाई केही छिन पाक्न दिनुहोस्। ल हेर्नुहोस् त थारु परिकारको घोगी तयार भइसकेको छ। यसरी हामीले घरैमा पनि थारु परिकारको घोगी आफैले पनि बनाएर खान सक्छौँ। यहाँसम्म आएर मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने आजको यो घोगीको परिकारको भिडियो कस्तो लाग्यो त कमेन्ट, लाइक, सेयर गर्न नभुल्नु होला भन्दै आजको यो घोगीको एपिसोडबाट म बिदा चाहन्छु। धन्यवाद।